14 वर्ष अघि प्रदर्शन भएको चलचित्र आगोको सिक्वेल आगो 2 शुक्रबारदेखि प्रदर्शनमा आएको छ। सिंगल थिएटरहरूबाट प्रदर्शन भएको यो चलचित्रले खासै उत्साहजनक व्यापार भने गर्न सकेको छैन। माघ 8 गते संविधान जारी नहुनु तथा अस्थिर राजनीतिक परिस्थितिले सर्वसाधारणमा उत्पन्न भएको निराशाका कारण पनि चलचित्रप्रति दर्शकको आकर्षण खासै रहेको छैन। मदन घिमिरे निर्देशित चलचित्रमा सुशील छेत्री, गणेश गिरी, प्रिया रिजाल, सारिका घिमिरे लगायतको अभिनय रहेको छ। शुक्रबारदेखि नै बलिउड अभिनेता अक्षय कुमार अभिनीत चलचित्र बेबी पनि प्रदर्शन भइरहेको छ। नेपालमा समेत छायाङ्कन भएकाले यो चलचित्रप्रति स्वदेशी दर्शकको चासो रहेको थियो। यद्यपि नेपालको पछिल्लो राजनीतिक परिदृश्यको प्रभाव यो चलचित्रलाई पनि परेको छ। शनिबारसम्म यो चलचित्रले पनि सामान्य व्यापार नै गरिरहेको छ। नीरज पाण्डे निर्देशित चलचित्रमा अक्षय कुमार बाहेक डेनी डेन्जोङ्पा, अनुपम खेर, तपस्वी पन्नु लगायतले अभिनय गरेका छन्।